तपाईहरुलाई आइब्रो कसरी फिल गर्ने भनेर सिकाउँछु। एउटा आइब्रोमा चाहिँ रेगुलर हामीले कसरी फिल गर्न सक्छौं भनेर सिकाउँछु भनेदेखि अर्कोमा चाहिँ पार्टी जाँदाखेरि कसरी फिल गर्ने भनेर सिकाउँछु। फर्स्टमा चाहिँ यहाँनिर कन्सिलर अथवा फाउन्डेसन लगाउनु पर्छ। त्यसपछि यहाँ चाहिँ बक्स जस्तो पर्छ के, त्यही भएर त्यो बक्स जस्तो नपरोस् भनेर यहाँ कन्सिलर अथवा फाउन्डेसन लगाउने अनि ब्लेन्ड गरिदिने, आइब्रोलाई हल्कासँग कोर्ने र आइब्रोलाई हल्का हल्का फिल मात्रै गर्ने। यसलाई चाहिँ त्यस्तो धेरै पमेड लगाइरहनलाई जरुरी छैन, किनभने यो चाहिँ रेगुलरको लागि हो नि त, नेचुरल नै देखियोस्। यो फिल गरिसकेपछि यहाँ अगाडि चाहिँ एकदम फिक्का बनाउनुपर्छ नि, त्यही भएर यताको प्रडक्टलाई चाहिँ स्पुलीको हेल्पले यसरी अगाडि तान्दिने। यस्तो गऱ्यो भने चाहिँ एकदम अगाडि फिक्का देखिन्छ, आइब्रो एकदम राम्रो देख्छ। यसमा चाहिँ म कन्सिलर युज गर्दिनँ। पार्टीको लागि आइब्रो गर्दाखेरि चाहिँ यो म्याथमेटिकल हेयर जुन छ नि, त्योभन्दा यतापट्टिबाट लाइन तानेर आइब्रोको सेप दिदिने, तल पनि माथि पनि। अनि माथिपट्टि लाइन तान्छ, यो तल तानेको भन्दा हल्का पछाडिबाट तान्ने। यसरी लाइन तानिसकेपछि चाहिँ हामीले भित्र फिल गर्ने। फिल गर्दाखेरि चाहिँ सधैँ पछाडिबाट स्टार्ट गर्नुपर्छ ल। यतापट्टि डार्क बनाउने अनि यो साइडमा चाहिँ हल्का फिक्का अनि यता चाहिँ पुरा फिक्का नै बनाइदिने। अब यो फिल गरिसकेपछि चाहिँ स्पुलीको हेल्पले यता भएको प्रडक्टलाई चाहिँ हल्का यसरी अगाडि लानिदिने। अब कन्सिलरको हेल्पले आइब्रोलाई सार्प लाइदिने। यो कन्सिलर युज गर्दाखेरि चाहिँ आइब्रो जहाँबाट स्टार्ट गरेको छ त्यहाँबाट अहिले हल्का अगाडिबाट स्टार्ट गर्ने। अब यो कन्सिलरलाई चाहिँ हामीले जहाँबाट स्टार्ट गरेका छौँ त्यहीँनिर ब्रस लगेर यसरी हल्का तल तल तान्दिने। माथि पनि त्यसरी नै सार्प लाइन दिने। यसरी चाहिँ हामीले डेलीको लागि र पार्टीको लागि आइब्रो गर्न सक्छौँ चेन्ज हेर्नु है। त यसमा चाहिँ हल्का एकदम नेचुरल देखिएको छ भने यसमा चाहिँ नेचुरलै छ तर अलिकति डार्क देखिएको छ।